मेरो स्क्रिन सेयर गरेँ कि मैले स्क्रिन सेयर भएको छैन क्या है छैन छैन भएको छैन अहिले भयो है भयो सर साउन्ड कस्तो आछ मेरो ठिक छ सर राम्रै छ हजुर हजुरहरूको साउन्ड आज मैले अलिक सानो सानो सुनेको छु कि मेरोमा पनि समस्या छ भनेर हो बुझ्न त बुझेको छु केही छैन आज 7औं दिनको दिन 5औं दिनको क्लास यो बोलिङ्गर ब्यान्ड र आरएसआई चाहिँ यहाँहरूलाई आजको क्लासमा समेट्ने प्रयास गर्नेछु आज 5औं दिनको क्लासमा यहाँहरूलाई हार्दिक स्वागत छ आजको क्लासमा बोलिङ्गर ब्यान्ड आरएसआई र सुपर ट्रेन्डलाई चाहिँ यसमा 3टा क्लासलाई आज समेटेर लानेछु पहिला बोलिङ्गर ब्यान्ड बोलिङ्गर ब्यान्ड के भने मैले पछाडि देखाएको छु यो ब्याकड्रपमा यो फिगर यो बोलिङ्गर ब्यान्डको हो र यो जोन बोलिङ्गरले यिनलाई आविष्कार गरेका हुन् यो बोलिङ्गर ब्यान्ड भनेको वित्तीय बजारमा कुनै धितोपत्र जस्तै स्टक वा क्रिप्टो करेन्सीको भोलाटिलिटी तथा सम्भावित मूल्य प्रवृत्तिको मूल्याङ्कन गर्न प्रयोग गर्ने एक लोकप्रिय प्राविधिक विश्लेषण उपकरण हो जसलाई 1980 को दशकमा जोन बोलिङ्गरले आविष्कार गरेका थिए र जोन बोलिङ्गर चाहिँ 1950 मा जन्मेका एक अमेरिकी लेखक हुनुहुने अनि वित्तीय विश्लेषक प्राविधिक विश्लेषणको क्षेत्रमा योगदान पुर्याएका र बोलिङ्गर ब्यान्डका आविष्कारक हुन् र उनको यो पुस्तक चाहिँ बोलिङ्गर अन बोलिङ्गर ब्यान्ड भन्ने पुस्तक यो किताब उनको 2001मा 11वटा भाषामा चाहिँ यो ट्रान्सलेट भएको छन् यो र यो चाहिँ पछाडि यो देखिएका बोलिङ्गर हुन् जोन बोलिङ्गर र पछाडि देखिएको राखेको ब्याकड्रपमा राखेको बोलिङ्गर ब्यान्डको चित्र हो अब मैले बोलिङ्गर ब्यान्डको स्ट्रक्चर कसरी बनेको हुन्छ भन्ने कुरालाई मैले यहाँहरूलाई प्रस्ताउन गएँ यो यसमा 3वटा ब्यान्ड हुन्छन् एउटा मिडल ब्यान्ड अप्पर ब्यान्ड र लोअर ब्यान्ड है यो कसरी क्याल्कुलेसन गरिन्छ भनेर हामीले सिरियल बाइ सिकिन्छ यो म्याथमेटिकल क्याल्कुलेसन हुन्छ कसैले कुनै पनि म्याथमेटिकल क्याल्कुलेसन गर्ने बेलामा यदि यहाँहरूले एकै स्टेपमा जान्नुभयो भने ठिक छ नत्र भने त्यसलाई धेरै समय नदिनु होला किन भन्दाखेरि अलिकति जान्नु चाहिँ ठिकै हो अब भए पनि हामीले यो ब्यान्डहरू हरेक इन्डिकेटर बनाएर राखेको इन्डिकेटर लगाउने हो अब त्यसलाई धेरै समय खर्च नगर्नुहोस् यदि तपाईँहरूले एकैपटक आएन भने चाहिँ यदि आउँछ भने ठिक छ क्याल्कुलेसन गरेर आफैले ड्रइङ गर्न जाने राम्रो भयो त्यसलाई अनुभव बेस फन्डामेन्टल्ली बडै सिकेको चाहिँ राम्रो भयो यदि चाहिँ आउँछ भने चाहिँ नआयो भने पनि त्यसलाई समय खर्च नगर्नुहोस् हामीले यसै नै बुझिन्छ हामीले लगाउन प्रयोग गर्न सकिन्छ यसमा चाहिँ बोलिङ्गर ब्यान्ड यो बिचमा यसरी हिँड्नेलाई मिडल ब्यान्ड भनिन्छ र यो यसरी माथि हिँडेको ब्यान्डलाई अप्पर ब्यान्ड भनिन्छ यो देखाएको फिगरमा अप्पर ब्यान्डसँगै क्यान्डलहरू टाँसिएर हिँडेका छन् यो भनेको प्राइस टाँसिएको छ र तलको ब्यान्डलाई लोअर ब्यान्ड भनेर भनिन्छ यो त्यो भिन्नै भिन्नै कसरी चाहिँ बनेको उनीहरूको संरचना भनेर म छुट्टै छुट्टै यहाँहरूसम्म चाहिँ जान्छु यसको यो मिडल ब्यान्डको कुरा गर्ने मैले पहिला यहाँ मिडल ब्यान्ड भनेको यो 20 दिनको मुभिङ एभरेज हो यो है 20 दिनको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा भने चाहिँ 20 दिनको सिम्पल मुभिङ एभरेज हो यो चाहिँ मैले अगाडि पनि भनेको छु 20 दिनको सिम्पल मुभिङ एभरेज कसरी निकालिन्छ त्यो त हामीलाई थाहा छ के गरिन्छ गरे 20वटै दिनका क्लोजिङ प्राइजहरू जोडिन्छ र 20ले भाग गरेपछि जुन आउँछ रिजल्ट त्यसरी यो मिडल ब्यान्ड बन्ने हो त्यसै गरी अप्पर ब्यान्ड कसरी बन्छ भन्दा अप्पर ब्यान्ड र लोअर ब्यान्डसँग स्ट्यान्डर्ड डेभिएसन जोडिएको हुन्छ स्ट्यान्डर्ड डेभिएसन म्याथ पढ्नेले यो 9-10 क्लासमा चाहिँ अप्सनल म्याथ लिनेले चाहिँ यहाँ म्याथ पढिन्छ त्यहाँनिर यो गरिन्छ अब यता इकोनोमिक्स ह्युम्यानिटिज एजुकेसन इकोनोमिक्स लिने अनि
यता म्यानेजमेन्ट पढ्नेहरूले ब्याचलर लेभलतिर चाहिँ यो डेभिएसन स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने हुन्छ। त्यसरी स्ट्यान्डर्ड डेभिएसनको कुरा छ यसमा। अब अप्पर ब्यान्ड कसरी बन्छ भने मिडल ब्यान्डको माथि एन अवधिको मिडल ब्यान्डको माथि यो स्ट्यान्डर्ड डेभिएसन निकालिन्छ, त्यसलाई 2 ले मल्टिप्लाई गरेर माथि जोडेर माथि निकाल्ने हो। जुन पोइन्ट आउँछ त्यो अप्पर ब्यान्ड चाहिँ यसरी बन्दै बन्दै जाने हो। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन मिडल ब्यान्डबाट स्ट्यान्डर्ड डेभिएसनलाई 2 ले मल्टिप्लाई गरेर मिडल ब्यान्डबाट घटायो भने तल आउने यो रिजल्ट हो, यो चाहिँ लोअर ब्यान्ड हो। यसरी 3टा ब्यान्डहरूको संरचना बनेको हुन्छ। अब मैले फर्मुलागत हिसाबमा यहाँ क्यालकुलेसन गर्न पनि मैले सिकाएको छु, यो स्लाइडले देखाउँछ। यहाँहरूको यदि छ नि पुग्छ भने तपाईँहरूलाई म्याथमेटिकल अघि मैले भनेको क्राइटेरियामा म्याथ पढ्नु सब्जेक्ट छ भने ठिक छ, गर्दा पनि हुन्छ। नत्र भने यसमा समय धेरै खर्च नगर्नुहोस्। त्यही पनि मैले यहाँ स्ट्यान्डर्ड डेभिएसन कसरी गर्ने भनेर मैले क्यालकुलेसन गरेर यहाँ देखाइदिएको छु। यसलाई पज गरेर हेर्नु होला जसले बुझ्नुहुन्छ। भनेको मैले यहाँ स्ट्यान्डर्ड डेभिएसन कसरी गर्छन् P1 P2 P3 भन्दै गरेको यो 20 दिनको मुभिङ एभरेजसम्मको यो निकाल्ने हो, के अरे प्राइस क्लोजिङ प्राइस हो। यसमा एसएमए सिम्पल एसएमए मुभिङ एभरेज घटाउने हो पहिलोमा, दोस्रो दिनमा पनि त्यही हो र सबैको कर्मैसँग 20वटै दिनसँग को क्लोजिङ मूल्यमा एसएमए घटाउँदै गइन्छ र सबैको स्क्वायर रुट निकाल्ने हो। स्क्वायर वर्ग गर्ने, सबैलाई स्क्वायर गर्ने, अनि जे रिजल्ट आउँछ त्यसलाई जोड्ने, फेरि सबै 20वटालाई जोड्ने। अनि एन भनेको 20 ले डिभाइड गरिदिने, जे आउँछ फेरि त्यसको फेरि वर्गमूल निकाल्ने, स्क्वायर रुट निकाल्ने, त्यो आउने रिजल्ट स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने कति त्यो जानिसक्नु भएको छ स्कुलमै। म्याथ विषय हुनेले नहुनेले चाहिँ अब पढिएको हुँदैन त्यहाँ, र पनि यसलाई समय धेरै खर्च नगरौँ। अब यसको मेन कन्सेप्ट के हुन्छ त भन्दा बोलिङ्गर ब्यान्ड्समा मेन भनेको यसको 3टा कुराहरूलाई यसले चाहिँ हामीले बताउँछ। एउटा के गर्छ भने भोलाटिलिटी भन्ने हुन्छ, त्यसले कतिको भोलाटिलिटी छ मार्केटमा भन्ने कुरा यसले निर्देशन गरेको हुन्छ। यसको एउटा अवधारणा त्यो हो। र अर्को प्राइस एक्सनको कुरा गरेको हुन्छ, प्राइस कतातिर मुभ भइरहेको छ, डाउनमा, अपमा, साइडवेजमा, त्यो छ। त्यो अर्को स्क्विज भन्ने हुन्छ, ब्यान्ड स्क्विज भनेको खुम्चुनी फुक्ने भन्ने हुन्छ। त्यो ब्यान्ड स्क्विज भनेको ब्यान्डको खुम्चाइ र फुकाइले नै र यसले नै यो भोलाटिलिटी र प्राइस एक्सनलाई स्क्विजले खुम्चिएको र फुकेको हुन्छ, त्यो स्क्विज हो, त्यसले नै हामीले रिजल्ट दिन्छ। अब मैले फिगर 1 र फिगर 2 देखाएको छु। फिगर 1मा के गरेछ भने यो त पहिला के छ, यो मैले रेक्टेङ्गलले लगाएको भन्दा त्योभन्दा अगाडि खुम्चिँदै आएको थियो। त्यति बेला चाहिँ 3टै ब्यान्ड सँगसँगै थिए र 3टै ब्यान्ड सँगसँगै छन् र त्यसैको तलमाथि भएर के आछ त प्राइज आछ भने त्यो ब्यान्ड स्क्विज भएको हो त्यो फर्स्टको। र जब फेरि यो प्राइजले अप्पर ब्यान्डलाई समातेर मास्तिर जान्छ नि, त्यसको पोजिटिभ भोलाटिलिटी भएको भनेर बुझिन्छ। भनेको अब के बजार बढ्दैछ भन्ने हुन्छ। जब 3टा ब्यान्ड सँगै थिए र सँगैको ब्यान्डभित्र प्राइस पनि लुटुपुटु भएर हिँडेको छ भने त्यो साइडवेज हो, स्क्विज भएको छ, ब्यान्ड स्क्विज भनिन्छ त्यहाँ। अनि त्यस्तो कन्डिसनमा के छ, अब यो ब्यान्डलाई छोडेर, यो 3टा ब्यान्डलाई छोडेर जब ब्यान्ड फुक्दै मास्तिर जान लाग्यो, अप्पर ब्यान्डलाई समातेर गयो भने त्यसलाई इन्ट्री लिने ठाउँको रूपमा लिन सकिन्छ है, इन्ट्री लिन सकिन्छ। अब ब्यान्ड पनि फुक्दै गयो, यो प्राइसले फेरि के गर्यो त अप्पर ब्यान्डलाई समात्दै मास्तिर लगायो है भने त्यति बेला हामीले त्यो हाम्रो पोजिटिभ के छ, बजार बुल छ, बुल एरियामा छ त्यतिखेर, त्यति बेला किन्ने एरिया हो। किन्ने भन्नाले के त यहाँनिरबाट किन्न सुरु गर्ने, माथि नै गएर किन्ने त होइन। अनि बेच्ने कतिखेर भन्दाखेरि जब चाहिँ ब्यान्डलाई छोडेर अलि टाढा जान्छ नि, अप्पर ब्यान्डलाई छोडेर टाढा जान सक्छ खोज्छ प्राइस, यसरी यहाँ हेर्नु होला है। त्यस्तो अवस्थामा हामीले एक्जिट गर्ने, प्रफिट बुक गर्ने। अब घट्न लाग्यो कि यसले के अरे मार्केट रिभर्सल हुँदैछ कि प्राइस भनेर यो सङ्केत हो, त्यति बेला बेच्ने भन्ने हुन्छ। अनि फेरि अब यहाँ के थियो, यसमा मैले देखाएको फिगरमा त अलिकति तल जान लाग्थ्यो र फेरि माथि नै गएको छ। फेरि पछिल्लो पनि माथि नै गएर माथिल्लो रिटेस्ट गरेर फेरि झरेको छ। यो लेटेस्ट अस्तिको 1-1.5 महिना अगाडिको यो फिगर हो। यो चाहिँ मैले यहाँ स्क्रिनसटमा राखेको। यसरी यसले काम त्यो के छ भोलाटिलिटी
ब्यान्ड चाहिँ सँगै यहाँनिर बुझ्नुपर्ने कुरा है, ब्यान्ड सँगसँगै भएर तिनवटा ब्यान्ड नजिकै छन् र तिनवटा ब्यान्डको नजिकै चाहिँ प्राइस पनि यसरी आछ, खुम्चिँदै आछ, ब्यान्ड पनि खुम्चिने, प्राइस पनि त्यहीँ भित्र छ भने यो स्क्विज भएको भन्ने भयो, खुम्चिएको, यसको साइड वेज छ, कुनै बजारमा मार्केटमा भोलाटिलिटी छैन भन्ने हो। र फेरि ब्यान्डको अप्पर ब्यान्डलाई समात्दै माथि गयो भने ब्यान्ड पनि फुक्दै जान्छ, यसरी फुक्दै जान्छ, त्यति बेला पोजिटिभ भोलाटिलिटी भन्ने सङ्केत गरिन्छ, भनेको बुलतिर गइरहेछ बजार। अनि फेरि जब फेरि अब बुलबाट गएर फेरि नजिक आउँछ दुइटै ब्यान्ड, फेरि यसरी ब्यान्ड चाहिँ खुम्चिन सुरु गर्छ, फेरि दुइटा भने स्क्विज हुन्छ। त्यति बेला आउँदै गरेछ भने बाटो निर्देशन पहिला गरिसकेको हुँदैन, अनि बाटो ठ्याक्कै छैन। तर जब अप्पर ब्यान्ड भनेको लोवर ब्यान्ड भनेको तलको ब्यान्डलाई समातेर फेरि ब्यान्ड फुक्न थाल्छ नि, ब्यान्डलाई समात्दै तलतिर जान्छ हो, त्यस्तो कन्डिसनमा फेरि अब नेगेटिभतिर गयो, अब बजार बियरिसतिर गयो, अप्पर ब्यान्डलाई समातेर ब्यान्ड फुक्दै प्राइस तलतिर जान लाग्यो भने तपाईँसँग भएको स्टकहरूलाई बेचेर स्टप लस गर्ने ठाउँको रूपमा लिन सकियो है, यहाँ बेचेर। किनभने अब बडा नेगेटिभ एरियातिर त बजार फुक्यो, ब्यान्ड फुक्यो, फेरि ब्यान्ड फुक्दै त प्राइसले के त लोवर ब्यान्डलाई समातेर तल गयो। पहिलो फिगरमा के छ, प्राइस फुक्यो, प्राइसले अप्पर ब्यान्डलाई समातेर माथि गएर फुक्यो हाई ब्यान्ड। दोस्रो फिगरमा फेरि प्राइसले लोवर ब्यान्डलाई समातेर ब्यान्ड फुकेर गयो तल, भनेको नेगेटिभ एरिया हो। यसको पोजिटिभ भोलाटिलिटी पहिलो फिगरले देखाएको छ, दोस्रो फिगरले नेगेटिभ भोलाटिलिटी देखाएको छ, यसरी बुझ्ने हो। र यसको इन्ट्री गर्ने ठाउँ यहीँनिर के अरे, पहिलो अप्पर ब्यान्डलाई समातेर माथि जान सुरु गरेपछि यसलाई इन्ट्री गर्ने हो। जब प्राइस अप्पर ब्यान्डलाई छोडेर टाढा टाढा जान्छ, फर्किन सुरु गर्छ, एक्जिट गर्ने हो, बेच्ने ठाउँ हो। र त्यसै गरी फेरि बेचेर त्यसमा प्रफिट बुक हुन्छ। अब लोवर ब्यान्डलाई तलतिर समात्दै तलतिर लाएर ब्यान्ड फुक्न थाल्यो भने फेरि प्रफिट भएको बुक गर्ने, अथवा लस छ भने बेचेर स्टप लस गरेर यसमा बच्न सकियो। र फेरि यसमा कति बेला इन्ट्री लिन सकियो त, फेरि लोवर ब्यान्डलाई छोडेर प्राइस तल माथि टाढा टाढा जान थाल्छ, त्यस्तो बेलामा इन्ट्री लिन सक्ने हो। त्यसले के छ, कहिले मिडल ब्यान्डलाई क्रस पनि गरिदियो भने हामीलाई यो भ्यालिड दिन्छ, फेरि मिडल ब्यान्डलाई रेटेस्ट गर्दै तल तल झऱ्यो भने फेरि अब यहाँ छ, हामीले ट्रेन्ड पनि बुझ्न पऱ्यो नि, ट्रेन्डको हायर लो हायर हाई भन्ने हुन्छ नि। अब यो पहिला यो लो भन्दा यो लो तल, अब फेरि यो लो भन्दा यो लो तल बनाउन थाल्यो भने यो पुरै बियरै स्ट्रङ बियर छ भनेर बुझ्ने हो। फेरि यहाँको हाई भन्दा यहाँको हाई तल, मैले ट्रेन्डमा बुझाएको छु, हायर हाई हायर लो लोवर लो हायर हाईको बारेमा बुझाएको छ। त्यो ट्रेन्ड पनि हेर्नु पऱ्यो। बजारले बोलिङ्गर ब्यान्डलाई तल पनि समात्यो, अनि फेरि समातेर टाँसिँदै ब्यान्ड फुक्दै फुक्दै गएको छ। मिडल ब्यान्डतिर जान लाउने बेलामा के गरे हात, फेरि प्राइस स्क्विज हुन थाल्छ, फेरि स्क्विज हुन्छ, यहाँनिर हुन्छ। त्यो चाहिँ के हुन्छ, अप्पर ब्यान्डबाट मिडल ब्यान्डतिर आउँदा पनि ब्यान्ड स्क्विज हुन थाल्छ, अनि फेरि लोवर ब्यान्डबाट अप्पर ब्यान्डतिर जाँदाखेरि पनि स्क्विज हुन्छ। एकछिन मिडल ब्यान्डमा हिँड्दिनु खुम्चिँदै जान्छ प्राइज, फेरि त्यहाँनिर फेरि अर्को फुक्न सुरु हुन्छ कि, भनेको अप्पर ब्यान्डलाई समातेर फुक्यो भने बढ्न थाल्यो, बुलतिर जान लाग्यो, मिडल ब्यान्डलाई लोवर ब्यान्डलाई समातेर तलतिर गयो भने बियर स्थिर जोनतिर गयो। यसरी यसले अप्पर ब्यान्ड र लोवर ब्यान्ड यसरी काम गरे हुन्छ। अब यो सबै कुरा मैले फर्स्ट फिगरमै डिस्क्राइब गरिसकेँ मैले यहाँहरूलाई। यसमा पनि त्यही हो, जब प्राइस अप्पर या लोवर ब्यान्डलाई छोइन्छ नि, यसले ओभरबट भन्ने हुन्छ। किन छुट्दै छुट्दै जति माथि गयो त्यति ओभरबट हुने हो कि है, यो फिगरले भन्न खोजेको। त्यसै गरी लोवर ब्यान्डलाई फेरि समात्दै तल तल गयो, जति तल तल गयो त्यति ओभरसोल्ड हुँदै जान्छ, ओभरसोल्ड हुँदै जान्छ। अब सेलरहरू बढी आएर घट्ने हो, जति तल आयो त्यति जाने हो। त्यसरी चाहिँ ओभरबट र यसको प्राइस एक्सन चाहिँ बढ्याक गरेको त्यस्तो हुन्छ। अब फेरि जब ब्यान्डहरू, मैले यसलाई पनि अघि डिस्क्राइब गरिसकेँ, जब ब्यान्डहरू एकअर्कासँग नजिकिन्छन् यसलाई बोलिन्जर स्क्विज भनिन्छ, र यसले प्राइसमा ठुलो उतार चढावको सङ्केत गर्छ। स्क्विज भएपछि के हो, अब निकटमा त त्यसलाई फुक्ने नै हो नि त, सर्टेन टाइममा यसलाई स्क्विज भयो खुम्चेर आछ भने त्यसले निकट भविष्यमा अब उतार चढाव आउनेवाला छ, कि त त्यो घटेर जान पर्यो है, कि त त्यो बढेर जान पर्यो। त्यो छ टचिङ अर ब्रेकिङ द ब्यान्ड, यही नै हो। म फर्स्टको फिगरमा सबै डिस्क्राइब गरिसकेको छु है। टचिङ र ब्रेकिङ द ब्यान्ड भनेको अब यसरी हो, ब्यान्डलाई टच गर्दै माथि गयो, यसलाई टचिङ द ब्यान्ड अथवा वाकिङ द ब्यान्ड भनिन्छ यसलाई। जब छोडेर टाढा जान्छ नि
अब यसलाई के गर्यो, टुट्न थाल्यो, ब्रेक गरेर अब टाढा जान सक्यो यो उसलाई चाहिँ। त्यस्तो बेला सेल लिन सकियो। पहिलो सेल यहाँ कन्फर्मेसन छ, दोस्रो सेल फेरि कहाँ त मिडल ब्यान्डलाई पनि छोड्यो फेरि तलतिर गयो भने अर्को दोस्रो कन्फर्मेसन हो, त्यसलाई पनि गऱ्यो भने कहिलेकाहीँ यसलाई मिडल ब्यान्डबाट रिटेस्ट गरेर सपोर्ट बनाएर फेरि माथि पनि जान सक्छ, त्यसलाई पनि विचार गर्नुपर्छ। अब के छ भने यो हाईभन्दा यो हाई माथिको आएको थियो नि, अब यो हाईभन्दा तलबाट हाईबाट फर्क्यो भने पक्कै तल जाने भन्ने हुन्छ है, हामीले ट्रेन्ड रिभर्स गर्नेवाला छ। अरूलाई पनि हामीले सपोर्टको रूपमा लिने, इन्डिकेटरको रूपमा लिन सकिन्छ बोलिङ्गर ब्यान्डसँगै। त्यस्तै अर्को यसरी यहाँ पनि के वाकिङ द ब्यान्ड भएर टचिङ द ब्यान्ड भएर यसरी लोवर ब्यान्डतिर दोस्रो फिगरमा यसरी आएको छ। अब ब्यान्डलाई छोड्यो अनि ब्यान्डलाई छोडेर टाढा जान थाल्यो, यहाँ चाहिँ बाई सिग्नल दियो, यहाँनिर ब्यान्डलाई छोडेर टाढा गयो नि त, तलै किनिदिन्छौँ। मिडल ब्यान्डलाई पनि काट्यो, तल किनेको कन्फर्मेसन भयो, अब माथि नै हिँड्न खोजेको रहेछ भन्ने भयो, प्राइस बढ्नै खोजेको। फेरि अप्पर ब्यान्डलाई समात्यो नि, फेरि यहाँ मिडल ब्यान्डमा धेरै बसेन, मिडल ब्यान्डको नजिक सरसर्तै जस्तै गयो, खुम्चिने प्रयास गरेको थियो नि। अब फेरि अप्पर ब्यान्डलाई छोडेर माथितिर गएपछि खुम्चिएन, फेरि फुक्दै माथितिर लाग्यो, ब्यान्ड फुक्दै माथि नै लाग्यो। अनि यसरी चाहिँ यो हुन्छ। यस्तो कन्डिसनमा हामीले के भने यहाँ काट्ने भन्दा नि है यस्तो कन्डिसनमा किन्न सकियो भने यस्तो फाइदा हुन्छ। किन भविष्यमा यस्तो हुन्छ कि यस्तो हुन्छ थाहा त थिएन। यहाँ त के गर्यो, यहाँ बाई भनेको छ, सर मिडल ब्यान्डलाई काटेर माथितिर गएको छ। अहिलेको फिगरमा के थियो, जतिचोटि यहाँ छोडेर माथि गयो मिडल ब्यान्डलाई छोड्दै टच्दै, फेरि यहाँ छोड्दै टच्दै, टच हान्दै रिटेस्ट गर्दै मिडल ब्यान्डलाई टच गर्दै सपोर्ट बनाउँदै, सरी रेजिस्टेन्स बनाउँदै तल तल झरेको छ प्राइसले यसमा। यो फिगरमा हेर्नुहोस् त यहाँनिर हो। तर यहाँ के गरेको छ यसमा, टक्क छोड्यो, सरासर मिडल ब्यान्डलाई काट्यो, माथितिर गयो। तपाईँलाई यहाँ बाई गर्न सके भए कन्फर्मेसन हुन्थ्यो। यहाँ जाँदाखेरिमा के हुन्थ्यो त, हामीले मिडल ब्यान्डलाई गएर यसरी फर्किने सिम्बल देखायो भए हामीले यहाँ किनेको यहाँ बेच्न सकिन्थ्यो है। टाठो हुने भनेको यसो यहीँनिर हो, अलिक चलाएको हुने। तर यहाँ के गर्यो, सरसर काट्यो, माथि गएर फेरि रिटेस्ट गरे नि यसलाई, माथि गएर रिटेस्ट गरेर फेरि फर्क्या हो। यो भनेको यो बुल स्ट्रङ बुल हो यस्तो भनेको चाहिँ। यहाँबाट यो फिगरमा के थियो त पहिलाको स्लाइडमा, यसमा हेर्नुहोस् त गएको थियो, यसलाई टेस्ट गरे रेजिस्टेन्स बनाएको छ मिडल ब्यान्डलाई, फेरि फर्क्या, फेरि रेजिस्टेन्स बनाएको, फेरि फर्क्या, यस्तो रेजिस्टेन्स बनाएको छ। यहाँ के हुन्थ्यो, हामीले यसलाई गएर माथि क्रस गर्न नसकेर फर्किने बित्तिकै बेचिदिने हो यहाँनिर, जाँदा जाँदै होइन नि फेरि है। यसमा चाहिँ के छ, क्रस गरेर माथि आएर फेरि मिडल ब्यान्डलाई सपोर्ट गरेर बनाएर फेरि माथि गयो नि हो। यस्तो बेला फेरि हामीले यहाँ इन्ट्री लिन सकिन्छ। यस्तो बेलामा चाहिँ यस्तो बेला इन्ट्री लिने भनेको यहाँ बियर क्यान्डल थियो नि, रातो क्यान्डल, यो भन्दा यसको माथिभन्दा माथिको प्राइसमा हामीले इन्ट्री लिन सकिन्छ। त्यति बेला अप्पर ब्यान्डलाई समातिसक्यो यसले, प्राइसले अप्पर ब्यान्डलाई समातिसक्यो, यसरी जाने हो, यसरी काम गरे हुन्छ। अब ट्रेडिङ स्ट्राटेजी भनेको अब यसमा के छ त, मैले बाई गर्ने, कतिखेर सेल गर्ने अघि भनिसकेको छु। अब हामीले यसलाई सपोर्टिङ इन्डिकेटरको रूपमा आरएसआई म्यागडी लिन सकिन्छ। यिनीहरूले सपोर्टको रूपमा सँगै लिएर काम गऱ्यौँ भने हाम्रो बोलिङ्गर ब्यान्डमा हाम्रो ट्रेडिङ सक्सेस हुन्छ। बोलिङ्गर ब्यान्ड सजिलो पनि छ यहाँहरूलाई, तर तपाईँसँगै अब हामीले के भने धेरै इन्डिकेटरहरू पढिसकेको छ, हाम्रो क्लासको दायरा बढिसकेको छ, हामीले अब क्वेसनहरू पनि सब्जेक्टमै बसेर धेरै गर्न सक्ने भइसकेका छौँ। अब यहाँ पनि अब हामीले जति धेरै गऱ्यो त्यति धेरै चाहिँ के छ त गर्नु पऱ्यो, के अरे सपोर्ट लिनु पऱ्यो सबै इन्डिकेटरहरूको। म्यागडी त हामीले अस्ति पढिसक्यौँ, म्यागडीलाई लिने, त्यसमा मुभिङ एभरेजहरू कन्भर्सन, मुभिङ एभरेजको कुरा पनि हामीले गरिसकेका छौँ। आरएसआईलाई लिन सक्यो सपोर्टको रूपमा। यस्तो छ। यो त भयो बोलिङ्गर ब्यान्डको क्लास। अब म यहाँहरूलाई चाहिँ लास्टमा क्वेसन सोध्ने म दिन्छु, अर्को स्टेप चाहिँ आरएसआई क्लासतिर लैजान्छु। त्यसपछि हामी चाहिँ तिनटै क्वेसनको एकैचोटि नोटहरू क्वेसनहरू गरेर राख्नु होला। लास्टमा म आन्सर क्वेसन लिन्छु है, यहाँहरूको जिज्ञासालाई लास्टमा समेट्छु। हाम्रो साथीहरू त आज के अरे छैन, 5 जना रहेछौँ, बाँकी केही छैन, ग्रुपमा रेकर्डेड भिडियो हालिदिने हो।